हामीले लास्ट टाइम एब्स्ट्र्याक्ट क्लासेससम्म गरेको थियौँ होला, सम्झिनुभयो होला। अब एब्स्ट्र्याक्ट क्लास के होला भन्नुहोस् त? नर्मली मैले कोड यसको गराएको थिएँ, एक्जाम्पल देखाएको थिएँ तपाईँहरूलाई। एकचोटि सिकाउनु सम्झिनु, भएको हो, एब्स्ट्र्याक्ट एक्जाम्पल गराउनु भएको भइसक्यो। हजुर। ल भनेपछि इन्टरफेसबाट कन्टिन्यू गरौँ न। अनि हाम्रो कोर्स अलिकति मैले सुरुमा ढिलै पढाउँछु भनेको थिएँ होइन, मेन टपिकहरूमा। त्यसपछि म भगाउँछु भनेको थिएँ है। त्यो भगाउने बेलामा अब तपाईँलाई अलिक सजिलै होला, किनकि बेस यदि स्ट्रङै छ भने होइन, अहिलेसम्म फलो गरिराख्नु भएको छ भने बेस पुगिहाल्छ होला। अलिकति अब स्पिड बढाउँदा ठिक होला। मैले तपाईँको ठ्याक्कै गुगलमा अलिकति सिएसआइटी नोट्स भनेर सर्च गरेको थिएँ। त्यहाँनिर यो सरको चाहिँ मैले भेटेँ। अलिकति म यो पिडिएफको नि हेल्प लिन्छु है, अलिकति स्पिड बढाउनलाई। अब मैले पुरै कपी गरेर यो फुटरहरू हटाएर होइन आफ्नो नाम दिन सक्थेँ, त्यस्तो नगरौँ। यो सरलाई फुल क्रेडिट दियौँ हामीले, नवीन कुमार शर्मा सरलाई होइन। नेटमा यो मैले लेक्चरहरू भेटेँ होइन, यो स्लाइडहरू नोटहरू भेटेँ। अब म यही अनुसार अलिकति तपाईँहरूको स्पिड बढाइदिन्छु है। इन्टरफेस र एक्सेप्सन ह्यान्डलिङसम्म चाहिँ म अलिकति तपाईँलाई गाइड नै गर्छु है, त्यति स्पिड नै नबढाउँ। त्यसपछि चाहिँ अब ट्रेडहरूमा चाहिँ म अलिकति भगाइदिन्छु त्यसो भए है। अब इन्टरफेस हाम्रो के हो त? यो एउटा स्पेसल टाइप अफ एब्स्ट्र्याक्ट क्लास नै हो। इन्टरफेस के हो? एउटा स्पेसल टाइप अफ एब्स्ट्र्याक्ट क्लास हो where all methods are abstract by default. पब्लिक एन्ड एब्स्ट्र्याक्ट भनौँ न है। इन्टरफेस के हो त? अब एब्स्ट्र्याक्ट क्लास नै हो। खालि के हो त? एब्स्ट्र्याक्ट क्लासमा हाम्रो मेथडहरू हामीले डिक्लेयर पनि गर्थ्यौँ, डिफाइन पनि गर्थ्यौँ। यहाँनिर के हुन्छ त हाम्रो? खालि डिक्लेरेसन मात्रै हुन्छ। डेफिनेसन हामी चाइल्ड क्लासमा दिन्छौँ। अब यसको सिन्ट्याक्स अलिकति फरक छ है। नर्मली हामी के गर्थ्यौँ त? पब्लिक क्लास समथिङ लेख्थ्यौँ नि। यहाँनिर हामी के गर्छौँ त? त्यो क्लास भन्ने किवर्ड हटाइदिन्छौँ। पब्लिक इन्टरफेस अनि यहाँ आएर इन्टरफेस नेम, यसरी हामी कोड गर्छौँ है। हैन, यहाँनिर सिम्पली हामी के गर्छौँ त? क्लास हाल्दैनौँ। यहाँनिर क्लासको ठाउँमा इन्टरफेस हाल्छौँ। अब यो सिलेबस हेर्दाखेरि हाम्रो प्रोबाब्ली यो पनि जावा 8 सम्मैको रहेछ है। भनेपछि हामी खासै जावा 8 को भन्दा पछिको इन्टरफेसेसहरूको बारेमा हेर्दैनौँ। हामी बेसिक्स जावा 8 सम्मको इन्टरफेसलाई फोकस गर्छौँ है। किनकि जावा 8 पछि इन्टरफेसमा अलिकति चेन्जेसहरू आएको छन्। म तपाईँहरूलाई के गर्छु त? जावा 8 सम्म आएको चेन्जेसहरूलाई पढाउँछु है इन्टरफेसमा र एब्स्ट्र्याक्ट क्लासमा। के गर्नुहोस् त? तपाईँहरूले मैले एउटा लिङ्क सेयर गरेको छु, एकचोटि फेरि सेयर गरिदिन्छु। च्याटमा हेर्नु होला। यो च्याटमा भिजिट गर्नुहोस् है। मैले अब तपाईँलाई चाहिने जति कोडहरू हालिदिएको छु। मैले के पनि भने त एक्सेप्सन ह्यान्डलिङसम्म म तपाईँलाई स्लोली नै गाइड गर्छु। त्यसैले अब तपाईँहरू यहाँ मसँगै गर्दाखेरि पनि हुन्छ है। कुन चाहिँ प्याकेजमा मैले हालेको थिएँ? सबसे माथि एकचोटि सम्झिनुहोस् त, हाम्रो एब्स्ट्र्याक्सन भनेर हाम्रो के थियो त? हाम्रो प्याकेज थियो np.edu.scst अनि हामीले एब्स्ट्र्याक्सनको टपिक पढिरहेको थियौँ। यहाँनिर हेरौँ त, यो प्याकेजमा एउटा इन्टरफेस बनाइदिनु पर्यो। साथ मैले बनाइ पनि सकेको छु जस्तो छ है। फेरि स्टार्टबाटै गरौँ न। अब यहाँनिर कुनै पनि प्याकेजमा इन्टरफेस बनाउँदाखेरि, कुनै पनि आइडीमा इन्टरफेस बनाउँदाखेरि के गर्ने? त्यो प्याकेजमा जाने, राइट क्लिक गर्ने,
न्यू गरेर यहाँनिर जाभा क्लासमा क्लिक नगर्ने है। जाभा क्लासमा क्लिक नगर्ने, के गर्ने त यहाँनिर कतै जाभा इन्टरफेस होला, तलदेखि माथिसम्म कतै जाभा इन्टरफेस होला, त्यहाँनिर क्लिक गर्ने। यदि यो पनि भेटिराख्नु भएको छैन भने सबसे लास्टमा अदरमा जानुस्। अदरमा गएर यहाँनिर फिल्टर जुन यहाँनिर यो ट्याग यो फिल्ड छ, यहाँनिर हामी इन्टरफेस टाइप गरौँ। इन्टरफेस टाइप गरेपछि जाभाको अन्डरमा जाभा इन्टरफेस आउँछ। त्यसमा नेक्स्ट गर्नुस् अनि यसको नाम दिनुस्। अब मैले यहाँनिर इन्टरफेस नेमै दिएँ। यहाँनिर के छ, मैले यसरी के गरेँ त आइडीको यो हेल्प लिएर मैले एउटा नयाँ इन्टरफेस बनाएँ। एउटा कुरा के नोट गर्नुस् त, हामीले अहिलेसम्म जुन क्लासको नामहरू दिइरहेको थियौँ नि, पब्लिक क्लास समथिङ भनेर, यहाँनिर अलिकति सिन्ट्याक्स फरक छ, त्यस्तो हुँदैन। हामी के गर्छौँ, पब्लिक अनि इन्टरफेस अनि कुनै अब इन्टरफेसको नेम दिन्छौँ हामी यसरी। अब यो इन्टरफेस भन्ने किवर्ड आउनको लागि हामी के गर्छौँ, राइट क्लिक न्यू जाभा इन्टरफेस भनेर तलमाथि कतै होला। यदि देखिराख्नु भएको छैन भने अदरमा जानुस्। यो फिल्टरमा इन्टरफेस टाइप गर्नुस् अनि यहाँनिर क्लिक गरेर तपाईँको नाम दिएर फिनिस गरिदिनुस् है। अब यो इन्टरफेस भइसकेपछि मैले के भनेको छु तपाईँहरूलाई, अब इन्टरफेसमा हाम्रो के हुन्छ त, यहाँनिर हामी मेथडहरू डिक्लेरेसन मात्रै गर्छौँ है। इन्टरफेस भनेको के हो त, मेथड डिक्लेरेसन मात्रै हो, डेफिनेसन होइन। अब यहाँनिर हामी अब एउटा कुनै मेथड डिफाइन गरिदिउँ न, सरी डिक्लेयर गरिदिउँ न त, पब्लिक void मेथड 1। यहाँनिर मैले के गरेँ, क्लासको जस्तो यहाँनिर मैले मेथड डिक्लेयर प्लस डिफाइन गरेन कि खाली डिक्लेरेसन मात्रै गरिरहेको छु है। यहाँनिर के छ त, मेथडको डिक्लेरेसन मात्रै छ। अब तपाईँलाई थाहा होला डिक्लेरेसन र डेफिनेसनको डिफरेन्स है। अब कुनै पनि अब मैले यसरी मेथड बनाउँदाखेरि पब्लिक void, अब सपोज कुनै मेथड होला, अब कुनै पनि मेथड मैले दुई पार्टमा डिभाइड गर्न सक्छु। कुनै पनि मेथड दुई भागमा डिभाइड गर्न सकिन्छ है। सुरुमा यो अगाडिको पार्ट आउँछ, त्यसपछि यो पछाडिको पार्ट आउँछ। यो जुन अगाडिको पार्ट छ हामी त्यसलाई के भन्छौँ, डिक्लेरेसन, मेथडलाई हामीले डिक्लेयर गरेको भन्छौँ। अनि पछाडिको पार्टलाई हामी के भन्छौँ त, डिफाइन गरेको भन्छौँ। डिफाइन अथवा डेफिनेसन भन्छौँ। यो अगाडिको पार्ट मेथडको डिक्लेरेसन भयो, पछाडिको पार्ट मेथडको डेफिनेसन भयो है। डिक्लेरेसन र डेफिनेसन हामीले नर्मल क्लासमा के गर्थ्यौँ, डिक्लेरेसन पनि गर्थ्यौँ, डेफिनेसन पनि गर्थ्यौँ। अनि हामीले के गर्थ्यौँ, एब्स्ट्र्याक्ट क्लासेसहरूमा, अब लास्ट क्लास सम्झिनुहोस् त है, अब तपाईँहरूको एक्जामको अगाडि हामीले के गर्थ्यौँ त, लास्ट क्लास सम्झिनुहोस्। हामीले के गर्थ्यौँ, यसरी मेथड डिक्लेरेसन पनि हुन्थ्यो, कहिलेकाहीँ डेफिनेसन पनि हुन्थ्यो। र हाम्रो यो डेफिनेसन चाहिँ कम्पलसरी छैन है एब्स्ट्र्याक्ट क्लासेसहरूमा। हामीले सिम्पली के गर्दा ठिक होला त, सिम्पली डिक्लेयर गरेर यसरी सेमिकलन यहाँनिर हालिदिए पनि हाम्रो के भइदियो त, यो एब्स्ट्र्याक्ट क्लास हो। मैले यो मेथडमा एब्स्ट्र्याक्ट किवर्ड हालिदिन्छु अनि कि यसले के मान्छ त, यसले डिक्लेरेसन मात्रै मान्छ। कुनै पनि मेथडमा यदि मैले डिक्लेरेसन मात्रै गरिरहेको छु भने एउटा सानो रुल अफ थम्ब के याद राख्नुहोस् त, एउटा सानो एब्स्ट्र्याक्ट भन्ने किवर्ड हालिदिनुहोस् मेथडमा, ठिक छ। अब यहाँनिर के भइरहेछ त, यहाँनिर मेथड डिक्लेरेसन डेफिनेसन पनि छ। नर्मल क्लासेसहरूमा हाम्रो के हुन्छ त, नर्मल क्लासेसहरूमा हाम्रो मेथड डिक्लेरेसन प्लस डेफिनेसन पनि हुन्छ, तर इन्टरफेस अलिकति फरक छ है। इन्टरफेसमा के हुन्छ त हाम्रो, यसरी मेथडहरू के हुन्छ त हाम्रो,
डिक्लेरेसन मात्रै हुने गरिन्छ। अनि हाम्रो के हुन्छ त? मैले यसरी void मेथड टु हाले पनि चल्छ है। किनकि मैले अघि के भनेको थिएँ नोटमा? हाम्रो इन्टरफेस के एउटा स्पेशल टाइप अफ एब्स्ट्र्याक्ट क्लास हो, जसमा के हुन्छ त? सबै मेथडहरू पब्लिक र एब्स्ट्र्याक्ट बाई डिफल्ट हुन्छ। यानि कि मैले यहाँनिर पब्लिक एब्स्ट्र्याक्ट यसरी लेखेँ भने के हुन्छ? यसरी पनि एलाउड छ। तर यिनीहरू किन लेखिराख्ने? जब हामीलाई थाहा छ कि इन्टरफेसेसहरूमा हाम्रो सबै मेथडहरू बाई डिफल्ट के छन् त? पब्लिक छन् र एब्स्ट्र्याक्ट छ है। यहाँसम्म ठिक छ? यो हाम्रो सिम्पली के हो त? एउटा इन्टरफेस हो। इन्टरफेसमा हामी मात्र के गर्छौँ त? मेथडहरू डिक्लेयर गरेर छाडिदिन्छौँ। हामीले अब एटिएमको टेन्डर भर्दाखेरि हामीले सिम्पली के गर्छौँ त? हाम्रो एटिएमले यो गर्छ, त्यो गर्छ भनेर एउटा फङ्सनालिटीहरूको लिस्ट बनाएर टेन्डर भर्छौँ। अनि त्यस्तै गरी कामहरू बाँड्नु छ भने हामी के गर्छौँ त? एउटा इन्टरफेस बनाइदिन्छौँ। अनि त्यो इन्टरफेस हामी टिम मेम्बर्सहरूलाई सप्लाई गर्छौँ। तिमी अब एउटा ग्रुप लिएर मेथड 1 गर हैन? यसको चाइल्ड क्लास बनाएर मेथड 1 को इम्प्लिमेन्टेसन गर। अर्को टिमलाई हामी मेथड 2 गर भन्न सक्छौँ। अर्को टिमलाई मेथड n भन्न सक्छौँ है। यहाँसम्म ठिक छ? हामी कतिजना छौँ? 7 जना मात्रै। सायद इन्फर्मेसन गएको छैन होला है तपाईँहरूलाई? अलिकति रुटिन चेन्ज भयो, इन्फर्मेसन नगएर होला। ल यहाँसम्म तपाईँहरू साइड बाई साइड कोड गर्दा नि हुन्छ है। अनि मैले गिटहबमा एउटा लिङ्क हालिदिएको छु है। सरी, गिटहबको लिङ्क एउटा च्याटमा हालिदिएको छु। तपाईँहरू के गर्नुहोस् त? त्यसबाट नै कोडहरू तान्न सक्नुहुन्छ। युनिट 1 मा चाहिने जति कोडहरू मैले हिजै बसेर कोडहरू गरिसकेको छु। त्यो कोडहरूले तपाईँ आफ्नो कम्प्युटरमा डाउनलोड अथवा क्लोन गरेर हैन, पुल गरेर जसरी भए पनि तपाईँहरू साइड बाई साइड गर्न सक्नुहुन्छ है। अनि कतै केही इरर आइरहेको छ भने भनौँ। अनि यहाँनिर यो एब्स्ट्र्याक्ट क्लासमा इरर आउनु कम्पल्सरी नै हो, स्वाभाविक नै हो। किनकि हामीले एउटा एब्स्ट्र्याक्ट क्लासको अब्जेक्ट बनाउन खोजेका छौँ जुन कि एलाउड छैन। मैले सुरुमै भनेको थिएँ, लास्ट लेक्चर सम्झिनुहोस् त। एब्स्ट्र्याक्ट क्लासहरू कहिले पनि इन्स्ट्यान्सिएट हुँदैन, यानि कि यसको अब्जेक्ट बनाउनै मिल्दैन। मेन एब्स्ट्र्याक्सनको कन्सेप्ट र एब्स्ट्र्याक्ट क्लासको कन्सेप्ट मेथड डिक्लेरेसन मात्रै होइन, त्यो यसको सब फिचर हो। एक्जाममा कहिले पनि के नलेख्नुहोस् त? एब्स्ट्र्याक्ट क्लासबाट हाम्रो मेथडहरू डिक्लेयर मात्रै गर्न पाइन्छ, डिफाइन गर्न पाइँदैन, त्यसरी नलेख्नुहोस्। सबसे पहिला एब्स्ट्र्याक्सन के हो भन्यो भने के भन्नुहोस्? फिचर हाइडिङ हो। अनि यसले गर्दाखेरि के हुन्छ त? कुनै पनि क्लासको अब्जेक्ट यसरी बन्दैन अथवा त्यो कुनै पनि क्लासको इन्स्ट्यान्स क्रिएट गर्न मिल्दैन है। अब्जेक्ट क्रिएसन भन्दाखेरि पनि इन्स्ट्यान्स क्रिएसन भन्ने वर्डमा बढी इम्फेसिस दिनु है। ल यहाँसम्म कोड गरी भ्याउनुहोस् त। एउटा सिम्पल खालको इन्टरफेस बनाइदिनुहोस्। अब हामी के गर्न सक्छौँ त? अब यो इन्टरफेस छ भने हामी के गर्छौँ त? यहाँनिर त हामीले के गर्छौँ? यसरी डेफिनेसन त दिन सक्दैनौँ। डेफिनेसन हामी केमा गर्छौँ? चाइल्डमा मात्रै गर्छौँ। अब चाइल्ड नर्मली हामी जाभा क्लास बनाउँछौँ। अब यसको नाम मैले के दिन्छु त? चाइल्ड अफ इन्टरफेस। सेम प्याकेजमा मैले के गरेँ? एउटा सिम्पल खालको जाभा क्लास बनाएँ। यो जाभा क्लासमा मैले के गरिरहेको छु? चाइल्ड अफ इन्टरफेस भन्ने एउटा क्लास बनाइदिएँ। यसलाई साइड बाई साइड राखौँ। अब यहाँनिर अब इनहेरिट गर्नलाई कुन चाहिँ किवर्ड छ भन्नुहोस् त? क्लास टु क्लास इनहेरिटेन्स थियो भने हामी कुन किवर्ड युज गर्थ्यौँ?
क्लास टु क्लास इनहेरिटेन्स गर्दाखेरि हामी कुन चाहिँ किवर्ड युज गर्थ्यौँ? सायद कसले बोल्न खोज्नु भएको होला, एकचोटि च्याटमा हाल्दा नि हुन्छ यदि माइकमा केही प्रब्लम छ भने। इनहेरिटेन्स सम्झिनुहोस् त, हामीले क्लास टु क्लास इनहेरिटेन्स देखाउनु छ भने हामी कुन चाहिँ किवर्ड युज गर्छौँ? एक्सटेन्ड चाहिँ। अनि हामीले क्लास टु अब इन्टरफेस इनहेरिटेन्स देखाउनु छ भने सिम्बल अलिकति फरक छ है। अब एउटा कुनै पनि क्लासले आफ्नो प्यारेन्टलाई स्ट्रेट एरोले पोइन्ट आउट गर्छ भने इन्टरफेसलाई यसरी डटेड एरोले अथवा ड्यास्ड एरोले यसरी पोइन्ट आउट गर्छ है। यहाँनिर के छ? एउटा क्लास छ अनि क्लासले के गरिरहेछ हाम्रो? यसरी इन्टरफेसलाई पोइन्ट आउट गरिरहेछ। अनि यो इन्टरफेसको इनहेरिटेन्स यो चाइल्ड क्लासमा देखाउनु छ भने हामी कुन चाहिँ किवर्ड युज गर्छौँ त? इम्प्लिमेन्ट्स भन्ने। हाम्रो के छ त? क्लास टु क्लास इनहेरिटेन्स गराउनलाई हामी एक्सटेन्ड्स किवर्ड युज गर्छौँ, यानि कि चाइल्ड क्लास एक्सटेन्ड्स प्यारेन्ट क्लास। अस्ति हामीले गरि नै सकेका छौँ इनहेरिटेन्समा पनि अनि एब्स्ट्र्याक्ट क्लासमा पनि। एकचोटि म यो नोटहरू अपलोड गरिदिन्छु, तपाईँलाई ठ्याक्कै रिभाइज गर्न सजिलो होला। त्यसपछि अरू हामी के गर्छौँ? चाइल्ड क्लासले अब कुनै एउटा प्यारेन्ट इन्टरफेसलाई इनहेरिट गर्नु छ भने हामी के गर्छौँ? चाइल्ड क्लास इम्प्लिमेन्ट्स प्यारेन्ट इन्टरफेस। अनि मैले सुरुमा भनेको थिएँ मल्टिपल इनहेरिटेन्स जाभामा एलाउड छैन। C++ मा होला, PHP मा होला। तर हाम्रो के हुन्छ त? यसरी जाभामा मल्टिपल इनहेरिटेन्स एलाउड छैन क्लासको लेभलमा, तर हामी इन्टरफेसको थ्रु चाहिँ हामीले मल्टिपल इनहेरिटेन्सहरू देखाउन सक्छौँ। अब यहाँनिर अब सिंगल इनहेरिटेन्स चाहिँ लेख्दाखेरि हामी के गर्छौँ त? यहाँनिर एउटा किवर्ड हालिदिन्छौँ इम्प्लिमेन्ट्स भनेर। हाम्रो पब्लिक क्लास चाइल्ड अफ इन्टरफेस भन्ने एउटा नर्मल क्लासको डिक्लेरेसन हो। यो डिक्लेरेसन पछि हामी के गर्छौँ? इम्प्लिमेन्ट्स भन्ने किवर्ड युज गर्छौँ, इम्प्लिमेन्ट्स। अनि हामी के यहाँनिर के नाम दिन्छौँ त? हाम्रो जुन प्यारेन्टको इन्टरफेस हो जसलाई हामी इनहेरिट गर्न खोजिरहेको छौँ, यसको नाम हामी के दिन्छौँ? इन्टरफेस नेम। ल अब यहाँनिर किन एरर आउँछ त? यहाँनिर एब्स्ट्र्याक्ट मेथडहरू छन्, यो चाइल्डले त्यसलाई ओभरराइड गरेको छैन, रिडिफाइन गरेको छैन। कि त रिडिफाइन गर, कि त यहाँनिर एब्स्ट्र्याक्ट किवर्ड युज गर। कति चाँडै हामी साथीहरू एडमिट हुँदै है क्लासमा। यसरी गर्न सकिन्छ, तर यो एप्रोच अलिकति नराम्रो। हामीले अब चाइल्ड क्लासलाई पनि एब्स्ट्र्याक्ट बनायो भने यसको पनि चाइल्ड बनाउनु पर्छ। हामी सिम्पली के गर्छौँ त? यो मेथडहरूलाई ओभरराइड गरिदिन्छौँ। यहाँनिर मैले के गरेँ? अब चाहिँ ठिक भयो। अघि टाइपो भएको रहेछ। यहाँनिर हामी के गर्छौँ? इन्टरफेसमा मेथडहरू डिक्लेरेसन गरेर छाडिदिन्छौँ। अनि डिक्लेरेसन गरेर छाडिसकेपछि हाम्रो के हुन्छ त? हामी चाइल्ड क्लासमा चाहिँ त्यसलाई यो इन्टरफेसलाई पुरै इनहेरिट हानिदिन्छौँ। अनि इनहेरिट हानिसकेपछि हामी के गर्छौँ त? यसमा भएको भयभरको मेथडहरूलाई हामी ओभरराइड गरेर रिडिफाइन गरिदिन्छौँ। यहाँनिर डेफिनेसन त थिएन, यहाँनिर हामीले अब डेफिनेसन प्रोभाइड गर्छौँ। अथवा अरू केसमा हामी यसलाई के पनि भन्छौँ त? मेथडलाई रिडिफाइन गरेको अथवा प्यारेन्टको मेथडलाई ओभरराइड गरेको भन्छौँ।
अब नर्मली हामीलाई यो @ भन्ने हामी यसलाई एनोटेसन भन्छौँ हैन, एउटा मार्कर जस्तो यहाँनिर यो मेथडको ओभरराइडिङ भइरहेछ भनेर यो नलेख्दा पनि मजाले हाम्रो प्रोग्राम चलिरहन्छ, यो कम्पल्सरी छैन है। तर एक्जाम पोइन्ट अफ भ्यूले के गर्नुस् त, एक्जामिनरको अगाडि इम्प्रेसन बढाउनु छ भनेपछि हामीले के गर्नुपर्छ, कुनै पनि मेथड ओभरराइड गर्दाखेरि यो @ भन्ने किवर्ड कम्पल्सरीली लेख्नु पर्यो है। अलिकति सानो एफर्टले नै तपाईँको एक्जामिनरको अगाडि इम्प्रेसन बढ्यो भने तपाईँकै फाइदा हो। ल अब यहाँनिर हामी के गर्छौँ त, चाइल्ड क्लासमा यो मेथडहरूलाई रिडिफाइन गर्न सक्छौँ। ल यहाँसम्म कोड गर्दा हुन्छ, अथवा यहाँनिर तपाईँ एउटा मेन मेथड बनाइदिनुहोस्। अनि यो मेन मेथडमा चाहिँ के भइरहेछ एकचोटि तपाईँले सर यो चाइल्ड क्लासको अब्जेक्ट बनाएर यो मेथडहरूलाई कल गर्न सक्नुहुन्छ है। यहाँनिर अब इन्टरफेसको हामीले अब्जेक्ट बनाउन मिल्दैन है, तर त्यो पर्टिकुलर इन्टरफेसको चाइल्ड जसले सबै मेथडहरू ओभरराइड गरिदिएको छ अनि जसमा एब्स्ट्र्याक्ट किवर्ड छैन, त्यसको हामीले मजाले यसरी अब्जेक्ट बनाउन सक्छौँ। अब हामी के गर्न सक्छौँ, COI डट मेथड1 हैन, यसरी हामीले मेथड कल गर्न सक्छौँ, अथवा COI डट मेथड2 यसरी पनि हामीले कल गर्न सक्छौँ। अनि जहाँसम्म लाग्छ हामीले यो लास्ट क्लासमा गरिसकेका छौँ, तर हल्का फेरि गरिदिउँ न त। एकछिन तपाईँहरूलाई गर्न म टाइम दिन्छु। अब यहाँनिर यो कसरी सम्झिने त, सेम छ भने एक्सटेन्ड्स हैन, डिफ्रेन्ट छ भने इम्प्लिमेन्ट्स हैन। यो क्लासमा क्लास इनहेरिट भइरह्यो, त्यसले एक्सटेन्ड्स किवर्ड, क्लासमा इन्टरफेस इनहेरिट भइरह्यो भने इम्प्लिमेन्ट्स। अब कहिलेकाहीँ त्यहाँसम्म त नजाउँ, हामीले इन्टरफेस टु इन्टरफेस पनि हामीले यसरी इनहेरिट गराउन सक्छौँ, तर त्यो किन गरिराख्ने हैन, त्यहाँसम्म नजाउँ। तर यो पनि फिजिबल छ भनेर म भन्छु है। मैले के भने, सेम छ भने एक्सटेन्ड्स, यहाँनिर के भइरहेछ, इन्टरफेस टु इन्टरफेस इनहेरिट भइरहेछ, त्यसैले यहाँनिर पनि हामी एक्सटेन्ड्स किवर्ड युज गर्न सक्छौँ। तर खासै यो लजिकल मिनिङफुल हुँदैन है, यो लजिकल पनि हुँदैन अनि मिनिङफुल पनि हुँदैन। एउटा इन्टरफेस छँदैछ, त्यसको चाइल्ड किन बनाइराख्ने, तर यो एलाउड छ भनेर जानिराख्नुहोस्। बाइचान्स भाइभामा सोध्यो भने तपाईँ यसरी भन्न सक्नुहुन्छ। सेम छ भने एक्सटेन्ड्स, डिफ्रेन्ट छ भने इम्प्लिमेन्ट्स। अनि कहिले पनि इन्टरफेसले कुनै पनि एउटा क्लासलाई इनहेरिट गर्दैन है। कुनै पनि इन्टरफेसले एउटा नर्मल क्लासलाई इनहेरिट गर्न पाउँदैन हैन, अनि त्यो पाएको लजिक पनि हुँदैन हैन। अब अलिकति हाम्रो पपुलेसन बढ्दैछ जस्तो छ। साथीहरूले यो कोड गर्न सक्नुहुन्छ। म एकछिन 2 मिनेट जति टाइम दिन्छु तपाईँहरूलाई। अरू क्लासहरूमा अटेन्डेन्स कस्तो भइरहेछ? हामी पपुलेसनको कति मेजोरिटी आइरहेको छौँ? त्यो सुरु भएर ल, फर्स्ट क्लास हामी अल्छी मानेर होला, बिस्तारै अब आउनु पर्यो है। शुक्रको ब्याक पनि छ सर एक्जाम। कहिले हो साथीहरूको ब्याक एक्जाम? सायद आज छ के अरे। ए त्यही भएर होला। कहिलेसम्म हो यो? 18 गतेसम्म छ भन्ने सुनेको थिएँ। ए ब्याक त
पढ्नु त परिहाल्यो पहिला त्यो नि प्रायोरिटी ल ठिकै छ त्यो त म कन्सिडर गरिदिन्छु त्यति लेन्दी छ र बिचमा ग्याप दिएको होला कि सुरुबाटै सेमेस्टरसम्मको ब्याक गनिराख्नु भयो र होइन बिचमा ग्याप पनि छ क्या साथीहरू। ग्याप छ भने ठिकै छ केही छैन ल त्यसो भए त ठिकै छ अब ब्याक त लागि नै हाल्छ चाहे इन्जिनियर होस् चाहे सिएसआइटी होस् चाहे कुनै पनि डोमेन होस् अनि के ब्याकको फिस बढाएको भनेर मैले सुनेको थिएँ घट्यो कि फेरि घटाएको थियो योपालि। ल सही हो यहाँसम्म कोड गरिराख्नुहोस् यहाँसम्म केही कन्फ्युजन अथवा प्रिभियस टपिकमा कतै केही कन्फ्युजन छ भने सोध्नु है आरामले यहाँसम्म कोड गर्नुहोस् अथवा मैले गिटहबको रेपोजिटरीको लोकेसन फेरि तपाईँको च्याटमा हालिदिएँ है अब प्रिभियस कोडहरू पनि छन् फ्युचर कोडहरू पनि छन् है अब नर्मली हाम्रो के हुन्छ त अब यसरी सम्झिनु तपाईँको एउटा बायोलोजिकल फादर मात्रै हुन्छ होइन कुनै पनि लिभिङ बिङको एउटा बायोलोजिकल फादर हुन्छ त्यस्तै गरी जाभामा के हुन्छ त कुनै पनि क्लासको एउटा मात्रै प्यारेन्ट अर्को क्लास हुन्छ जस्तै कि यहाँनिर मैले कतै गरेको थिएँ चाइल्ड ल यहाँनिर के हुन्छ कुनै पनि अब एउटा चाइल्ड क्लास छ भने के भइदिन्छ त यहाँनिर हाम्रो के भइदिन्छ त त्यसको एउटा मात्रै बायोलोजिकल फादर हुन्छ अथवा एउटा मात्रै प्यारेन्ट क्लास हुन्छ तर तपाईँहरूलाई एडप्ट गर्ने गड फादर त जति पनि हुनसक्छ होइन तपाईँलाई बायोलोजिकल फादर एउटा तर गड फादरहरू त जति पनि हुन सक्छन् त्यस्तै गरी हाम्रो इन्टरफेसेसहरू के बुझ्नुहोस् त हाम्रो जाभामा गड फादरहरू भनेर छन् होइन तपाईँलाई एडप्ट गर्ने गड फादर धेरैवटा हुन सक्छ त्यस्तै गरी जाभामा इन्टरफेसहरू पनि धेरैवटा हुन सक्छन् तपाईँको एउटा मात्रै बायोलोजिकल फादर हो त्यो एलाउड छ त्यो हाम्रो के भयो त त्यस्तै गरी हाम्रो जाभामा एउटा मात्रै क्लास एलाउड छ एज अ प्यारेन्ट तर तपाईँ आफ्नो केसमा सम्झिनुहोस् तपाईँलाई जति पनि मान्छेले एडप्ट गर्न सक्छ है अब कुनै धनीले एडप्ट गर्यो भने अझै राम्रो होइन गडफादरहरू जति पनि हुन सक्छन् त्यस्तै गरी हाम्रो जाभामा इन्टरफेसहरू भनेर के बुझ्नुहोस् त गडफादरहरू बायोलोजिकल फादर भनेको क्लास बुझ्नुहोस् अनि हाम्रो त्यो गडफादरहरू अथवा तपाईँलाई एडप्ट गर्ने फादरहरू जति पनि हुन सक्छन् त्यसलाई इन्टरफेस बुझ्नुहोस् क्लास लेभलबाट गयो भने मल्टिपल इनहेरिटेन्स एलाउड छैन तर इन्टरफेसको लेभलमा हामीले हेऱ्यौँ भने जति पनि मल्टिपल इन्टरफेसहरू हामीले इनहेरिट गराउन सक्छौँ अनि यसको सिन्ट्याक्सको मेकानिजम के हो त सबसे पहिला प्रायोरिटी बायोलोजिकल फादरले पाउँछ यो केसमा के भयो त सबसे पहिला प्रायोरिटी हाम्रो एउटा नर्मल प्यारेन्ट क्लासले पाउँछ त्यसले एक्सटेन्ड्स प्यारेन्ट सबसे अगाडि हुनु पर्यो त्यसपछि स्पेस दिएर हामी इम्प्लिमेन्ट्स अनि बल्ल गडफादरहरूको नाम लेख्छौँ यहाँनिर यसरी कमा सेपरेटेड हामी इन्टरफेसहरूको नामहरू यसरी लेख्न सक्छौँ ठिक छ तपाईँलाई जाभा एक्जाममा सोध्यो भने मल्टिपल इनहेरिटेन्स किन एलाउड छैन भनेर सोध्यो भने के भन्नुहुन्छ मैले यसको एन्सर दिइसकेको छु जस्तो छ
कसले मलाई भन्नुस् त? किन एलाउड छैन त हाम्रो? किनभने त्यसले एनोनिमिटी क्रिएट गर्छ। अब दुईटा प्यारेन्ट छ, दुईटै प्यारेन्टमा स्ट्रिङ आई कलर भन्ने प्रपर्टी छ। अब एउटा प्यारेन्टमा आई कलर ब्ल्याक होला, अर्को प्यारेन्टमा स्ट्रिङको आई कलरको प्रपर्टी ब्लू होला। अब चाइल्डले दुईटै प्यारेन्टलाई इनहेरिट यदि जाभामा एलाउड छ र गरिहाल्यो भने उसले अब चाइल्ड डट आई कलर प्रिन्ट आउट गर्न खोज्यो भने के देखिन्छ र? होइन, ब्ल्याक देखाउने कि ब्लू देखाउने? त्यो आई कलरमा कन्फ्लिक्ट आइदिन्छ अथवा एनोनिमिटी आइदिन्छ। त्यसैले गर्दाखेरि हाम्रो जाभामा मल्टिपल इनहेरिटेन्स एलाउड छैन है क्लास लेभलमा चाहिँ। तर हामी इन्टरफेसहरूमा चाहिँ के गर्न सक्छौँ त? यसरी मल्टिपल इन्टरफेसेसहरू इनहेरिट गर्न सक्छौँ। अनि एउटा छ तपाईँहरूको एक्जाममा सोधिन सक्ने अथवा इन्टरभ्यू रुममा त पक्कै पनि सोधिन्छ है, एब्स्ट्र्याक्ट क्लास भर्सेस इन्टरफेस के हो भनेर सोध्ने गरिन्छ। त्यो चाहिँ म तपाईँलाई नेटबाट तानेर राखिदिन्छु, तपाईँहरू मजाले फ्री टाइममा हेर्न सक्नुहुन्छ। मैले यो जाभा टी पोइन्टको अलिकति लेन्दी भेटेँ, म त्यसैको डिफ्रेन्सहरू कपी गरेर पेस्ट गरिदिन्छु। यो एब्स्ट्र्याक्ट क्लास भर्सेस इन्टरफेसको डिफ्रेन्स लेख्यो भने तपाईँको एक्जाममा सोधिने गरिन्छ। तपाईँहरू यो एटलिस्ट 6-7वटा पोइन्ट चाहिँ 5 मार्क्सको लागि लेखिदिनु है। यो चाहिँ मैले यो तपाईँलाई के गरिदिन्छु त? ठ्याक्कै तपाईँलाई यो सेयर गरिदिन्छु है, यो नोटहरू है। एक्सेप्सनसम्म म यो नोट बनाएरै पढाउँछु। अनि त्यसपछि अर्को सरको मैले भर्खरै नोट देखाएँ, त्यहाँनिर चाहिँ म के गर्छु त? त्यो चाहिँ म तपाईँलाई त्यहीँबाट पढाएर नि स्पिड अलिकति बढाउँछु। त्यसले मैले कोडहरू गरेर राखिदिएको छु है। यसरी सर र फ्री टाइममा हेर्नु होला। एब्स्ट्र्याक्ट क्लास भर्सेस इन्टरफेस यो अलिकति इम्पोर्टेन्ट हो, एक्जाम पोइन्ट अफ भ्यूले पनि, भाइभा पोइन्ट अफ भ्यूले पनि। अनि अब कसलाई जाभामा करियर बनाउनु छ भने सबसे मेन इम्पोर्टेन्ट क्वेसन यही हो। अब यो आएन भने तपाईँको इन्टरभ्यू यो क्वेसनले नै चेन्ज गर्छ है। यो क्वेसनले नै तपाईँको इन्टरभ्यूको फेट डिसाइड गर्छ। अनि एक्जाममा त यो सोधिने गरेको नै छ। यसो फ्री टाइममा हेर्नु होला। अब हामी अगाडि बढ्छौँ अर्को टपिकतिर। अर्को टपिकमा जानुभन्दा अगाडि अलिकति तपाईँलाई सानो एउटा फरक जस्तो गरिदिउँ है। क्लास के हो, एब्स्ट्र्याक्ट क्लास के हो र इन्टरफेस के हो भनेर। अब हाम्रो मेथडको डिक्लेरेसनलाई हामीले अब सपोज क्वेसन भनेर मानिरहेको छौँ। अथवा सर्टमा भन्दाखेरि क्यू भनेर मानिरहेको छ। त्यस्तै गरी अब सपोज एउटा एन्सर पेपर छ तपाईँको हातमा, तपाईँसँग क्वेसन र एन्सरहरूको कम्बिनेसन छ अरे। है, अब सपोज हामीले मेथड डिक्लेरेसनलाई यदि क्वेसन मानिरहेको छन्
र मेथड डेफिनेसनलाई एन्सर मानिरहेको छौँ भने हाम्रो क्लासमा के होला त? क्वेसन एन्सर, क्वेसन एन्सर है। हरेक क्वेसन फलोड बाई अ एन्सर हुन्छ। यानि कि सबै मेथडहरू छन्, सबै मेथडहरू डिक्लेयर भएको छन् अनि उनीहरूको डेफिनेसन पनि छ। मेथडको डिक्लेरेसन पनि छ, मेथडको डेफिनेसन पनि छ। यसरी हाम्रो के छ त? कुनै पनि क्लासमा के हुन्छ त? क्वेसन एन्सर यसरी यो प्याटर्नमा गइरहेको हुन्छ। यानि कि मेथड डिक्लेरेसन पनि छ, मेथड डेफिनेसन पनि छ। अब हाम्रो एब्स्ट्र्याक्ट क्लासमा के होला? अब सपोज कुनै एउटा पेपर छ जसमा क्वेसन मात्रै पनि लेखिएको हुनसक्छ, कहिलेकाहीँ त्यो क्वेसनको एन्सर पनि लेखिएको हुनसक्छ। त्यस्तो छ भने हामी के बुझ्छौँ त? त्यो एउटा एब्स्ट्र्याक्ट क्लास हो। यानि कि हाम्रो मेथड डिक्लेरेसन मात्रै छ। अनि कहिलेकाहीँ यसो बिच-बिचमा के छ त? मेथड डिक्लेरेसन पनि छ, मेथड डेफिनेसन पनि छ। त्यो हाम्रो एब्स्ट्र्याक्ट क्लास हुन्छ। अनि इन्टरफेस भनेको के हो त हाम्रो? इन्टरफेस भनेको के हो त? एउटा यस्तो पेपर हैन जसमा क्वेसनहरू मात्रै छन्। हैन? क्वेसनहरू मात्रै छन् अनि हामीले अर्को पेपरमा के गर्छौँ त? यसलाई इनहेरिट गराएर क्वेसन सारेर त्यसमा एन्सरहरू फिलअप गर्छौँ। त्यसरी बुझ्दा हुन्छ। एउटा यो सिम्पल एनालोजी हैन तपाईहरुलाई यो बुझ्नलाई यो 3 टा के हो भनेर कसरी चिन्ने भनेर हैन? एउटा सानो यो हेऱ्यो भने तपाईलाई ठ्याक्कै त्यो एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसहरुमा खासै कन्फ्युजन चाहिँ आउँदैन होला। एउटा सानो फरक चाहिँ नोट गरिराखौँ है। यहाँसम्म ठिक छ? कतै के कन्फ्युजन छ भने भनौँ अथवा कन्फ्युजनै कन्फ्युजन होला हैन? अलिकति रिभाइज गरेर आउनु होला। कमिङ क्लासमा म यो नोटहरू अपलोड गरिदिन्छु। ल अब के गरौँ हामी? अब एक्सेप्सन के हो हैन? अनि एक्सेप्सन ह्यान्डलिङ के हो? त्यहाँनिर जाऊँ। ल मैले ठ्याक्कै यो पुरै नोट कपी गरेर यहाँनिर पेस्ट हान्ने। कसले के बोल्दै हुनुहुन्थ्यो? ल पास प्रोटेक्टेड छ, ठिकै छ। ल ठिकै छ। अब हाम्रो एक्सेप्सन के हो? म यो नोटै सेयर गरिदिन्छु बरु। एक्सेप्सन के हो हाम्रो? एउटा एबनर्मल कन्डिसन हो, हैन? जुन चाहिँ हाम्रो कोडमा अराइज गर्छ रन टाइमको बेलामा, जसले गर्दाखेरि के हुन्छ त? हाम्रो प्रोग्राम टर्मिनेट भइदिन्छ। एक्सेप्सन पहिला हेरौँ अनि एक्सेप्सन ह्यान्डलिङतिर जाऊँ। हामी कति ढिला जोइन हुँदै हो? एक्सेप्सन के हो त? एउटा एबनर्मल कन्डिसन हो,
जुन चाहिँ हाम्रो रन टाइममा अराइज हुन्छ, जसले के गर्छ त विच रिजल्ट्स इन एब्रप्ट टर्मिनेसन अफ आवर प्रोग्राम। अब कतिपयले हाम्रो प्रोग्राम भन्छन्, तर हामीले डिटेलमा हेर्दाखेरि एउटा सिङ्गल थ्रेड मात्रै यसले टर्मिनेट गराइदिन्छ। हामीले अहिलेसम्म एउटा सिङ्गल थ्रेडेड एप्लिकेसनहरू पढाइरहेको हुन्छन्। त्यो सिङ्गल थ्रेडेड एप्लिकेसनले गर्दाखेरि के भइदिन्छ त हाम्रो त्यो प्रोग्रामै टर्मिनेट भएको इल्युजन क्रिएट गर्छ। त्यसले अब एक्जाममा लेख्दाखेरि अफ आवर प्रोग्राम अनि स्पेसली अ पर्टिकुलर थ्रेड लेख्दा हुन्छ तपाईँले। यो सानो डिस्टिङसन चाहिँ नोट गरिराख्नुहोस्। एक्सेप्सनले प्रोग्राम भन्दाखेरि पनि थ्रेडलाई टर्मिनेट गराउँछ। यो हामी थ्रेडमा पनि हेर्छौँ फ्युचरमा। एक्सेप्सन के एउटा एबनर्मल कन्डिसन हो जुन चाहिँ रन टाइममा अराइज हुन्छ अनि जसले गर्दाखेरि के हुन्छ हाम्रो प्रोग्राम एब्रप्टली टर्मिनेट भइदिन्छ। अब हामी के गरौँ त? अब हामीसँग यस्तो कोडहरू छन् रे। अब यो सिस्टम डट आउट डट प्रिन्टएलएनलाई मैले साउट भनेर भनिदिइरहेको छु है। च्याट चाहिँ त्यो गर्नु है, प्राइभेटली एकअर्कासँग च्याट गर्नु है साथीहरू। ल अनि अलि चाँडै जोइन हुनु है, सायद रुटिन नपाएर होला तपाईँहरूको। ल अब हाम्रो सरी अब हाम्रो कुनै पनि जावा प्रोग्राम छ, यसमा हामीले सर्टेन यसरी ब्लक अफ कोडहरू प्रिन्ट चलाइरहेको छौँ। सपोज इच साउट स्टेटमेन्ट हाम्रो अब 1000 ब्लक अफ कोड बराबर हो अरे। ल सपोज अब यहाँनिर हेर्नुहोस् त, हाम्रो जावा जहिले पनि के हुन्छ माथिबाट तलसम्म एक्जिक्युट हुँदै जान्छ। अब हाम्रो सुरुमा यो साउट एप्पलले आउटपुट के देला? कन्सोलमा एप्पल भनेर प्रिन्ट गराइदिन्छ। हाम्रो कन्सोलमा के आइदिन्छ त? एप्पल भनेर। त्यस्तै गरी यो कम्प्लिट गरिसकेपछि जावा अर्को लाइनमा जान्छ। उसले के भेट्यो? साउट बल भनेर। भनेपछि यहाँनिर आउटपुट के आउने भयो? बल भनेर। अब यहाँनिर के छ त हाम्रो प्रोग्राम यसरी माथिबाट एक्जिक्युट हुँदै आएको छ। फर्स्ट ब्लक अफ कोड एक्जिक्युट भयो, सेकेन्ड ब्लक अफ कोड एक्जिक्युट भयो, अब थर्ड ब्लक अफ कोड। यहाँनिर यसले के भेट्यो? एउटा यस्तो एबनर्मल कन्डिसन भेट्यो, साउट 10/0। यस्तो हुन सक्छ त? हुन सक्दैन। त्यसले यहाँनिर के भयो? यहाँनिर यो प्रोग्राम अथवा यो प्रोग्राम भन्दा नि यो पर्टिकुलर थ्रेड यहाँनिर यसरी टर्मिनेट भइदिन्छ। अनि आउटपुटमा के आउँछ त? अरिथमेटिक एक्सेप्सन अन थ्रेड मेन हैन, एट लाइन समथिङ हैन, अनि मेसेजमा अथवा इरर भनेर यसरी डिभाइड बाई 0 भनेर यसरी समथिङ भनेर यहाँनिर कन्सोलमा यसरी मेसेज डिस्प्ले गराइदिन्छ। यो फिक्स्ड होइन, यो तलमाथि होला। सायद मैले यहाँनिर कतै केही बिगारेको छु, तर लगभग यस्तै आउनु पर्ने हो। अब यहाँनिर के हुन्छ? साउट 10/0 जुन कि एलाउड छैन। यहाँनिर के भइदिन्छ? यहाँनिर एक्सेप्सन आएको भन्छौँ हामी। मोर एप्रोप्रिएटली अरिथमेटिक एक्सेप्सन आएको भनेर भन्छौँ। यहाँनिर के हुन्छ त हाम्रो? यसरी थ्रेड मेनमा यसरी यो लाइन नम्बर 3 मा हैन, यसरी डिभाइड बाई 0 वाला एक्सेप्सन आइदियो भनेर हामी देख्छौँ। अनि त्यसपछि के हुन्छ? मैले के भने यहाँनिर डेफिनेसनमा यो रन टाइममा अकर हुन्छ हैन, चल्दा चल्दै मैले प्रोग्राम एक्जिक्युट गरिरहेको छु, त्यो बेलामा एक्सेप्सन अकर भयो, जसले केमा रिजल्ट गर्छ त? मेरो प्रोग्रामको एब्रप्ट टर्मिनेसनमा। भनेपछि
यो थ्रेड अथवा यो प्रोग्राम यो लाइनमै टर्मिनेट भइदिन्छ। यो कन्सोलमा यो इरर मेसेज डिस्प्ले गराएर यो प्रोग्राम टर्मिनेट भइदिन्छ भनेपछि आउटपुटमा हाम्रो यो क्याट र डग पनि आउँदैन। बिचमा कतै एक्सेप्सन आयो, तलको सबै कोडहरू र एक्जिक्युटै हुँदैन है। त्यो चाहिँ हाम्रो एक्सेप्सन हो। हाम्रो प्रोग्राम चल्दै चल्दै कतै पनि कुनै यस्तो खालको लजिकल मिस्टेक अथवा एक्सेप्सन आयो भने हामी के भन्छौँ? त्यसलाई हामी के भन्छौँ? एक्सेप्सन आएको भन्छौँ। जसले गर्दाखेरि के हुन्छ त हाम्रो यसरी माथि ब्लक अफ कोडहरू मजाले चल्छ, तर सपोज कुनै लाइनमा अब एक्सेप्सन आयो भने त्यो लाइन प्लस त्यसको मुनिको कुनै पनि लाइन एक्जिक्युट हुँदैन है। एक्सेप्सन चाहिँ त्यो हो। अब यस्तो कन्डिसन हाम्रो प्रोग्राममा आयो भने हाम्रो प्रोग्राम त डाउन नै हुन्छ। त्योसँगै डाउन हुने कुरा भनेको हाम्रो इज्जत हो है। हाम्रो कम्पनी अथवा हाम्रो पर्सनल रेपुटेसनको कुरा हो छ। अब यस्तो प्रब्लम आए पनि हाम्रो प्रोग्रामले ह्यान्डल गरोस् भने हामीसँग के छ त एउटा एक्सेप्सन ह्यान्डलिङ मेकानिजम छ। हामीसँग के छ त यस्तो खालको कन्डिसनलाई ह्यान्डल गर्नलाई एक्सेप्सन ह्यान्डलिङ मेकानिजम छ। अब एउटा पिक्चर बनाइदिउँ न त। ल अब एउटा सर्कस सम्झिनु होला है। अलिकति रमाइलोको लागि म ल ठ्याक्कै यो इमेजहरू हालिदिन्छु। यो वाला हैन, बिसिएला। एक मिनट है। ठ्याक्कै यो इमेजले अलिकति सजिलो भइदिन्छ तपाईलाई। अब ल एउटा सर्कस छ हाम्रो। एउटा मान्छेले हैन, एउटा बाबुराव भन्ने मान्छेले के गर्न खोजिरहेछ? सर्कसमा एउटा एक्ट पर्फर्म गर्न खोजिरहेको छ। उसको इन्टेन्सन के हो त? ऊ एउटा पोडियम हैन, एउटा ठुलो स्टेज अथवा एउटा ठुलो पोडियमबाट उफ्रेर एउटा कुनै जिम्नास्ट होला। अब सपोज यो मान्छे उसले एउटा पोल समात्न गइरहेको छ अरे। उसले के गर्छ? यहाँबाट हाम फाल्नलाई ट्राई गर्छ हैन। बाबुरावले के गर्यो? यहाँबाट पोडियमबाट यो पोल समात्नलाई उसले के गर्छ? ट्राई गर्छ। हामीले यहाँ गरे जस्तो, हामीले साउथ 10/0 गरे जस्तो यहाँनिर उसले के गर्यो? बिचमा हाम फाल्न खोज्यो, ट्राई गर्यो। अब ऊ सक्सेस भयो भने राम्रो। अब यदि ऊ फेलियर खायो भने अब चिप्लेर लड्छ। त्यो चिप्लेर लडेको मान्छेलाई समात्नको लागि हामी के गर्छौँ त? एउटा सानो नेट हालिदिन्छौँ। सानो नेटको काम के हो त? क्याच गर्नु हो। यो मान्छेले यो उफ्रेर यो पोल समात्न ट्राई गर्छ। सक्सेस भयो भने ठिक छ, फेलियर भयो भने चिप्लेर लड्छ। चिप्लेर लड्यो, तर हामीसँग के छ त? नेट छ। नेटले के गर्छ? क्याच गर्छ। अब क्याच गरिसकेपछि हाम्रो के भयो त? अब चाहे सक्सेस होस् चाहे फेलियर होस्, उसलाई लास्टमा एउटा सङमा पर्फर्म गर्नु छ अरे हैन। यहाँ सपोज भर्याङ छ तल अनि यहाँ एउटा बाटो छ। ऊ चाहे सक्सेसफुल होस् चाहे चिप्लेर लडोस्, उसले लास्टमा जहिले पनि के गर्छ त? उसको एउटा अर्को पर्फर्मेन्स छ, ऊ गएर यहाँनिर फाइनली उसको गीतमा पर्फर्मेन्स दिन जान्छ है। यो चाहिँ हाम्रो एउटा बेसिक एक्सेप्सन ह्यान्डलिङ मेकानिजमको एउटा एनालोजी मैले देखाइरहेको मात्रै हो। अब यसलाई फिजिकली हामी कोडमा कसरी गर्छौँ हेरौँ। पहिला उसले ट्राई गर्छ, सक्सेस भयो भने राम्रो, ऊ गएर आफ्नो सङमा पर्फर्म गर्छ फाइनली हैन। अथवा उसले ट्राई गर्यो, यो पोल समात्न सकेन, चिप्लेर लड्यो, तर त्यो मान्छे मर्दैन किनकि तल हामीले नेट हालेको छौँ।
अब नेटको काम के हो? क्याच गर्नु हो। अब क्याच गरिसकेपछि के भयो त? ऊ यहाँ तल बराङ्छ, ऊ अब अगाडि बढ्छ होइन। यो एउटा फेलियर भयो, केही छैन, म अगाडिको काममा फोकस गर्छु। उसले के गर्छ? अब सपोज कुनै भराङ्छ र एउटा गीतमा पर्फर्म गर्न जान्छ। ट्राई, क्याच, फाइनली। सायद हामीलाई यो डट नेट अथवा सी शार्पमा पढिसकेको छौँ होला होइन। यसले यो यहाँनिर पनि सेम कन्सेप्ट हो। अब यसलाई अलिकति हेरौँ कोड गरेर है। यहाँसम्म ठिक छ? सर अनि थ्रो चाहिँ कस्तो केसमा हुन्छ? थ्रो भनेको हामीले म्यानुअली एक्सेप्सन फाल्दाखेरि, थ्रो र थ्रोज भन्ने दुईटा किवर्ड छन्। थ्रो भन्ने बेलामा अब सपोज हामीले आफै एक्सेप्सन फाल्छौँ, त्यो थ्रो भइदिन्छ। थ्रोज भनेको एउटा सानो नोटिस बोर्ड जस्तो, खासै केही काम गर्दैन त्यसले, एउटा वार्निङ सिग्नल जस्तो हाम्रो गइदिने हो। त्यो नि म भिजिट गर्छु, पहिला यो कम्प्लिट गरौँ। थ्रो भनेको कहिलेकाहीँ अब हामीले म्यानुअली एक्सेप्सन फाल्दाखेरि हामीले थ्रो युज गर्छौँ। ल, तपाईँहरूको लागि मैले फेरि यो गिटहबको रेपो सेयर गरिदिन्छु च्याटमा। साथीहरू नयाँ नयाँ जोइन हुनुभएको छ। अनि अलिकति यसो च्याट गर्दाखेरि अब प्राइभेटली च्याट गरौँ है साथीहरू, मिस्टेक हुनसक्छ। फर्स्ट क्लास, ल ठिकै छ। फर्स्ट क्लास त नभनौँ, एक्जाम पछिको फर्स्ट क्लास हो जाभाको चाहिँ। ल, अब म किन कोड गरिरहने? या अलरेडी कोड छँदैछ, म यहाँनिर यही कोड देखाइदिन्छु। अब यहाँनिर के छ? अघि जस्तै मैले के गरिरहेको छु? यसरी एप्पल भनेर प्रिन्ट गर्न खोजिरहेको छु, बल भनेर प्रिन्ट गर्न खोजिरहेको छु होइन। त्यस्तै गरी A1 भनेर प्रिन्ट गर्न खोजिरहेको छु, साउथ 10/0 प्रिन्ट गर्न खोजिरहेको छु, A2। अनि लास्टमा म के गर्न खोजिरहेको छु त? यसरी क्याट र डग भनेर प्रिन्ट गर्न खोजिरहेको छु। लगभग अघि हामीले पेन्टमा बनाए जस्तो यस्तो सिनेरियोलाई जेनेरेट गर्न खोजिरहेको छ। अब हामीले ट्राई क्याच हालेनौँ भने यो प्रोग्राम यसरी टर्मिनेट हुन्छ नै, एकचोटि हामीले यहाँ हेर्न सक्छौँ। ल, अथवा एउटा छुट्टै बनाइदिउँ न त। ल, हाम्रो एउटा प्रोग्राम छ अरे सपोज हामीले के गर्न खोजिरहेको छौँ? एप्पल प्रिन्ट गर्न खोजिरहेको छौँ, बल होइन, 10/0 क्याट अनि डग। हाम्रो एउटा यस्तो प्रोग्राम छ, फन्ट देखिरहनु भएको छ त बढाउनु पर्यो भने भन्नुहोस् है। अलिक छोटो लाग्यो मलाई, तपाईँले देखिराख्नु भएको छ भने केही छैन। ल, मैले एउटा कोड लेखेँ होइन, जसमा मलाई के चाहियो? एप्पल बल 10/0 क्याट र डग प्रिन्ट गर्नु छ। म के गर्छु? यसलाई रन गर्छु होइन। यहाँनिर के भयो? एप्पल प्रिन्ट भयो, बल प्रिन्ट भयो, तर के भयो? यो साउथ 10/0 गर्दाखेरि के भइदिन्छ त? यसरी उसले एउटा एक्सेप्सन फालिदियो होइन। यो पर्टिकुलर थ्रेडमा यो पर्टिकुलर एक्सेप्सन आयो होइन। यो इरर मेसेज हो। यो कहिलेकाहीँ चाँडै भएर यो अर्को कन्सोलभन्दा माथि नै प्रिन्ट हुनसक्छ है। एप्पल बल नर्मली के हुन्छ? एप्पल बल अनि यो एक्सेप्सन यो रातो लाइन आउनु पर्ने हो। तर यो जाभा कहिलेकाहीँ एकदमै फास्ट भएर के भइदिन्छ त हाम्रो? यसरी एक्सेप्सन मेसेज एउटा लग माथि नै आइदिन्छ होइन। 2-3 चोटि रन गऱ्यो भने सायद हो अब ठिक हुन्छ। एप्पल भयो, बल भयो होइन, यो प्रिन्ट भयो। त्यसपछि लाइन नम्बर 7मा आउँदाखेरि के भइदियो त? यसरी एक्सेप्सन आइदियो मेन थ्रेडमा। यो पर्टिकुलर क्लासको एक्सेप्सन हो। इरर के हो त? डिभाइड/0 लाइन नम्बर यो यता यता यो प्याकेजमा यो लाइन नम्बरमा यसरी आयो भनेर उसले भन्छ। त्यसपछि के हुन्छ? बिल्ड फेल देखाउँछ। एक्सेप्सन आउने बित्तिकै हामी के भन्छौँ? हाम्रो थ्रेड अथवा प्रोग्राम टर्मिनेट भएको भन्छौँ। भनेपछि कन्सोलमा क्याट र डग भन्ने कुरा प्रिन्ट नै हुँदैन। क्याट र डग भन्ने कुरा प्रिन्ट यसरी हुँदै हुँदैन। अब यसलाई ह्यान्डल गराउनको लागि होइन,
अब सपोज यस्तो कन्डिसन आउँछ नै फ्युचरमा, अब यस्तो कन्डिसनसँग लड्नको लागि हामीसँग ह्यान्डल गर्नको लागि कुन मेकानिजम छ त? एक्सेप्सन ह्यान्डलिङ मेकानिजम छ। भनेपछि के हुन्छ, पहिला हामी ट्राई गर्छौँ, ट्राई अथवा हामी ट्राई ब्लक हाल्छौँ। ट्राई ब्लकभित्र हामीले के गर्छौँ त? भर्खर साथी एडमिट हुनु भइरहेको छ। ट्राई ब्लकभित्र हामी के गर्छौँ त? यसरी साउट 10/0 गर्न खोज्छौँ है। ट्राई के गर्यौँ त हामीले? साउट 10/0 यसरी हामीले गर्यौँ। अब यहाँनिर हाम्रो के भइदिइरहेछ त? यहाँनिर ट्राई ब्लकमा हामीले ट्राई गर्नुपर्ने कोड हाल्यौँ। यसरी के गर्यो? यो मान्छेले उफ्रिने ट्राई गर्यो, बाबुरावले उफ्रिएर यो पोल समात्न ट्राई गर्यो, सर्कस हो यो। तर यहाँनिर किन इरर देखाइरहेछ त? ट्राई विदाउट क्याच। उसले हाम फाल्यो, रिक्स लिइरहेछ, तर समात्नको लागि केही त नेट हुनु पर्यो नि। हामीले अब के गर्छौँ? एउटा क्याच ब्लक हालिदिन्छौँ। हामी यहाँनिर के गरिदिन्छौँ? ट्राई लगत्तै होइन, ट्राई हुने बित्तिकै हामी अर्को ब्लक हाल्छौँ क्याच भनेर। क्याचमा अब हामीले कुन चाहिँ एक्सेप्सन अथवा कुन चाहिँ मान्छेलाई समातिरह, यो केसमा के समातिरह, एउटा मान्छेलाई क्याच गरिरह, हामी त्यो मान्छेलाई सुट हुने गरी एउटा नेट बिछाउँछौँ। त्यस्तै गरी यहाँनिर हामीलाई थाहा छ हाम्रो के हुनसक्छ त? एउटा अरिथमेटिक एक्सेप्सन हुनसक्छ। हामी के गर्छौँ? त्यो त्यस्तै खालको एक्सेप्सन ह्यान्डल गर्नलाई एउटा नेट बिछाइदिन्छौँ, क्याच अरिथमेटिक एक्सेप्सन ई। अनि मेसेजमा हामी के गर्न सक्छौँ त? त्यो रातो लग देखाउनु सर्त हामी के गर्न सक्छौँ? सरी, यु क्यान नट डिभाइड बाई 0 होइन। यसपछि हाम्रो के छ त? क्याट र डग त यसरी प्रिन्ट हुनेवाला नै छ। एकचोटि यसलाई रन गरिदिउँ। के भयो? एप्पल भयो, बल प्रिन्ट भयो, यो अगाडि जसरी नै। अब यो लाइन नम्बर 9मा गयो। लाइन नम्बर 9मा उसले के भेट्यो त? एक्सेप्सन भेट्यो। एक्सेप्सन भेटेपछि के भयो? यहाँनिर त्यो मान्छे चिप्लेर लड्यो। लडिसकेपछि हामीसँग के छ? क्याच गर्नलाई नेट छ भनेपछि यो ब्लक अफ कोड एक्जिक्युट हुन्छ। सरी, यु क्यान नट डिभाइड बाई 0 भनेर आयो अनि क्याट र डग भनेर यसरी प्रिन्ट भयो। हाम्रो प्रोग्राम के भयो त? एउटा सानो प्रब्लम आयो, हामीले त्यसलाई ह्यान्डल गऱ्यौँ होइन। एक्सेप्सन आयो, हामीले ह्यान्डल गऱ्यौँ अनि हाम्रो प्रोग्राम अथवा थ्रेड टर्मिनेट नभइकनै उसले पुरै काम गरिदियो। यही हाम्रो के हो त? एक्सेप्सन ह्यान्डलिङ मेकानिजम हो। अब मैले साउट 10/1 गरेँ भने के आउटपुट आउला? गेस गर्नुहोस् त। साउट 10/1 गरेँ भने के आउँछ? एप्पल आउँछ, बल आउँछ। अब 10/1 भनेपछि आउटपुटमा 10 आउँछ। यहाँनिर 10 आउटपुटमा आइदियो। त्यसपछि हाम्रो के भइदिन्छ? यो सरी यु क्यान नट डिभाइड बाई 0 भनेर प्रिन्ट हुन्छ त? त्यो चाहिँ हुँदैन है। यहाँनिर के हो? यो मान्छेले हाम फालेर ट्राई गर्यो, सक्सेस भयो भने चिप्लेर लडेकै मानिँदैन। भनेपछि यो नेटभित्र ऊ खस्दै खस्दैन अनि यो क्याच ब्लक एक्जिक्युट नै हुँदैन। यहाँनिर के भयो? यसरी 10 आउँछ, यो वाला पार्ट एक्जिक्युट हुँदैन, यो डिस्प्लेमा आउँदैन अनि त्यसपछि क्याट र डग भनेर यसरी हाम्रो आउटपुटमा आइदिन्छ। एप्पल आयो, बल आयो, यहाँनिर यो सक्सेस भयो, यो मजाले चलिहाल्यो। यहाँनिर के भयो? अब 10 भनेर आउटपुट आयो अनि क्याट र डग त चल्नु नै थियो। यहाँनिर के नोट गर्नुहोस् त? ट्राई यदि सक्सेसफुल भयो भने क्याच ब्लक एक्जिक्युट हुँदैन। ट्राईमा फेलेर आएपछि बल्ल यो क्याच ब्लक चाहिँ एक्जिक्युट हुन्छ। स्पेसली चाँडै अथवा ढिला छ भने रोक्न सक्नुहुन्छ, त कमेन्ट गर्न सक्नुहुन्छ है। अब ट्राई र क्याच भए पनि चल्छ। नर्मली हामी फाइनली पनि युज गर्छौँ है योसँग, कम्पलसरी छैन, तर हामी फाइनली ब्लक पनि युज गर्छौँ। यसलाई हामी के भन्छौँ? ट्राई ब्लक। यति पार्टलाई हामी क्याच ब्लक, यति पार्टलाई हामी फाइनली ब्लक भन्छौँ। ट्राई ब्लक, क्याच ब्लक अनि फाइनली ब्लक। यो ब्लकहरू के हुन्छ त? एकअर्कासँग लगत्तै जोडिएर आइरहेको हुन्छ। अब यो फाइनली चाहिँ के हुन्छ त? जहिले पनि एक्जिक्युट हुन्छ। थ्याङ्क यू फर युजिङ द क्यालकुलेटर। अब चाहे सक्सेस होस् चाहे फेलियर होस्, लास्टमा फाइनलीमा उसले जे गर्नु छ उसले गरेरै छाड्छ। फाइनली वाला ब्लक अफ कोड
जहिले पनि एक्जिक्युट हुन्छ नै। यहाँनिर के भइदियो, अब यसको आउटपुट हेरौँ, एप्पल भयो, बल प्रिन्ट भयो। त्यसपछि हाम्रो के भइरहेछ, यसरी 10 भनेर प्रिन्ट भइदिन्छ। हाम्रो उसले त्यो मान्छे चिप्लेको छैन भनेपछि ट्राईको ब्लक अफ कोड मात्रै एक्जिक्युट हुन्छ। त्यसपछि फाइनली ब्लक अफ कोड भित्रको कोड जहिले पनि एक्जिक्युट हुन्छ नै। त्यसपछि हाम्रो तल भएको क्याट र डग चाहिँ प्रिन्ट भइ नै हाल्छ। अब सपोज यहाँनिर हामीले म्यानुअली एक्सेप्सन हालिदियौँ भने के भइदिन्छ, यसरी हामीले म्यानुअली एक्सेप्सन हालिदियो भने हाम्रो के भइदिन्छ त, यो मान्छे चिप्लेर लड्यो अथवा यो प्रोग्रामको एक्जिक्युसन चिप्लेर लड्यो अनि समात्नका लागि क्याच ब्लक छ। क्याच ब्लकले के गर्छ, सरी यु क्यानट डिभाइड बाई 0 भनेर एउटा सफ्ट मेसेज देखायो होइन, एउटा सफ्ट ल्यान्डिङ गरायो। अनि यो फाइनली ब्लक चाहिँ जहिले पनि रन नै हुन्छ, चाहे सक्सेस होस् चाहे फेलियर होस्, यो फाइनली ब्लक अफ कोड चाहिँ जहिले पनि रन हुन्छ नै है। यो चाहिँ हाम्रो के हो त, ट्राई क्याच फाइनली युज गरेर एक्सेप्सन ह्यान्डलिङ मेकानिजम हो। त्यो क्याचमा हामीले डिफल्ट म्यासेज नै देखाउन मिल्छ हैन? कुन चाहिँ क्याचमा यो चाहिँ हाम्रो युजर डिफल्ट म्यासेज भयो हैन? हजुर हजुर, डिफल्ट मेसेज नै देखाउन सक्छौँ। साउट यसरी ई गर्यो भने यसरी हाम्रो के भइदिन्छ त, अब यसरी डिफल्ट मेसेज पनि देखिन सक्छ। यो अलि सर्ट मेसेज भयो, तर अब कहिलेकाहीँ हामीले अब डिबग गरिरहेको छौँ भने हामीलाई होइन एक्ज्याक्ट कहाँनिर एरर आयो भनेर देख्नलाई ई डट प्रिन्ट डिस्ट्र्याक्ट, यो एक्सेप्सनसँग जुन भेरिएबल हामीले क्याच ब्लकमा युज गर्छौँ नि, कि त यसलाई नै डाइरेक्ट प्रिन्ट गरिदिने कि त त्यो डट प्रिन्ट डिस्ट्र्याक्ट रेस। यसले के गर्छ त, अब यसरी हामीलाई त्यो मेसेज चाहिँ देखाउन सक्छ है। यसरी पनि एलाउड छ। हामीले के गर्छौँ, म्यानुअली यसरी मेसेज देखाउन सक्छौँ है, के चाहिँ आयो कसरी आयो भनेर त्यो पनि मजाले देखाउन सक्छौँ। त्यसपछि म के गर्छु त, ल तपाईँलाई ठ्याक्कै यो कपी गरेर यो बिसिएको नोटमा पढाउँदाखेरि बनाएको थिएँ। यहाँनिर हाम्रो के भइरहेछ, सबैको प्यारेन्ट अब्जेक्ट हुन्छ होइन, अब्जेक्ट भन्ने क्लास सबैको प्यारेन्ट, यहाँबाट नजाउँ। हाम्रो मेन फोकस भनेको थ्रोएबलमा हो। थ्रोएबल भन्ने अब के भनौँ, एउटा प्यारेन्ट छ, प्यारेन्टको हाम्रो के छ, दुईवटा चाइल्डहरू छन्, एक्सेप्सन्स भनेर र इरर भनेर, अनि दुईवटा चाइल्डहरूको पनि सब क्लासेसहरू छन्। अब इरर के हो र एक्सेप्सन के हो एकचोटि हेरौँ है होइन। एक्सेप्सन के हो, सरी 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 इरर के हो, एउटा प्रब्लम हो जुन चाहिँ हाम्रो एप्लिकेसनले ट्राई र क्याच गरेर सल्भ गर्न सक्दैन। जस्तै कि अब यो सर्कसमा भुइँचालो आयो भने कसले सल्भ गर्छ, त्यो त हाम्रो हातमा हुँदैन होइन। कि उस ट्राई क्याचबाट सल्भ नगर्न सकिने प्रब्लम हाम्रो के हो त, इररहरू हो। जस्तै कि हामीले मजाको एउटा प्रोग्राम बनायौँ, युजरको कम्प्युटरमा अथवा युजरको कम्पनीमा दियौँ होइन, उसलाई चलाउँदा चलाउँदै उसको मेमोरी पुगेन अरे, आउट अफ मेमोरी इरर आइदियो अरे होइन। भनेपछि त्यो त हाम्रो हातमा हुँदैन। अब त्यो कसको हातमा हुन्छ त, यो हाम्रो सिस्टम एडमिनिस्ट्रेटरको। हामी एज अ प्रोग्रामर होइन कि, हामी जसलाई सफ्टवेयर दिन्छौँ होइन, त्यो सफ्टवेयरलाई कसले चलाइरहेछ, मसिनहरू हेर्ने सिस्टम एडमिनिस्ट्रेटरहरूको प्रब्लम भनेको इरर हो। त्यो हामी प्रोग्रामेटिकली सल्भ गर्न सक्दैनौँ, यो हाम्रो हातमा हुँदैन। तर एक्सेप्सन चाहिँ के हो त, हामीले रिजनेबल ट्राई क्याच युज गरेर सल्भ गर्न सक्छौँ। यो चाहिँ हाम्रो प्रोग्रामरको प्रब्लम हो र हामीले सल्भ गर्छौँ। नर्मल हाम्रो के हुन्छ त, इररहरू एक्सेप्सन र इररमा बाँडिने गरिन्छ। एक्सेप्सन हामीले ह्यान्डल गर्छौँ, इरर हामीले ह्यान्डल गर्न सक्दैनौँ। अब इररमा पनि के छ त, अब यसको एक्जाम्पलहरू दिएको छ, भर्चुअल मसिन इरर होला, असर्सन इरर होला, अथवा आउट अफ मेमोरी इरर होला होइन, इन्सफिसियन्ट मेमोरी इरर होला, त्यस्तो खालको इररहरू हुनसक्छ। एक्सेप्सनमा के हो त, हाम्रो दुई खालको एक्सेप्सन छ, चेक्ड एक्सेप्सन र अनचेक्ड एक्सेप्सन।
अब के भनौँ चेक्ड एक्सेप्सनलाई एउटा एक्जाम्पलबाट म बुझाउँछु जहिले पनि। तपाईँले आफ्नो एसएलसी अथवा एसई दिने बेलामा सम्झिनु भयो होला। तपाईँको फर्स्ट एक्जाम छ, बिहानै निस्किन लाग्नु भएको छ। ढोकाको अगाडि तपाईँको प्यारेन्टहरूले के क्वेसन सोध्नुहुन्छ तपाईँलाई? त्यो मस्ट कमन क्वेसन हो। तपाईँको एसएलसी अथवा एसईको फर्स्ट दिनको एक्जाम छ बिहान। तपाईँहरू निस्किनुभन्दा अगाडि तपाईँको प्यारेन्टले तपाईँलाई एउटा कमन क्वेसन सोध्नुहुन्छ। सबैको प्यारेन्टले सोध्नुहुन्छ। त्यो क्वेसन के हो? एडमिट कार्ड हालिस्। हजुर, यही क्वेसन हो। किनकि यो के हो त? यो कमनली अकर हुने मिस्टेक हो होइन? सबैले एडमिट कार्ड लिन बिर्सिन्छ नै होइन? त्यसले के गर्छ? प्यारेन्ट धोकामै उभिएर के भन्नुहुन्छ त? एडमिट कार्ड हालिस् भनेर सोध्नुहुन्छ अनि तपाईँलाई ब्याग खोलेर चेक गर्न लगाउनुहुन्छ है। किनकि त्यो कमनली अकर हुने प्रब्लमहरू हो। त्यस्तो कमनली अकर हुने प्रब्लमहरू जाभाले के गरेछ त? चेक्ड एक्सेप्सनमा हाल्दैछ। जाभाले के गरेछ? त्यस्तो कमनली अकर हुने प्रब्लम जस्तै कि हामीले फाइल नट फाउन्ड होइन, अथवा आइओ एक्सेप्सन, त्यस्तो खालको एक्सेप्सनहरू हाम्रो जाभा अथवा सिक्वेल एक्सेप्सन होइन, त्यस्तो खालको एक्सेप्सनहरू जुन चाहिँ मस्ट कमनली अकर हुन्छ त्यसलाई उसले के गर्छ? जाभाले चेक्ड एक्सेप्सन क्याटेगोरीमा हालिदिन्छ। अरू रेयरली अकर हुने एक्सेप्सनहरू अनचेकतिर हालिदिन्छ। अब प्यारेन्टले यो त सोध्नुहुन्न नि, अब एक्जाम हलमा भुइँचालो आयो भने डेस्क मुनि लुक्छस् कि त तिमी बाहिर भाग्छौ भनेर त्यस्तो सोध्नुहुन्न होइन, सोध्नु पनि हुँदैन होइन। त्यो किनकि त्यो त रेयरली अकर हुन्छ। त्यस्तो रेयर अकर हुने कुरालाई जाभाले अनचेक्ड एक्सेप्सनको क्याटेगोरीमा हालिदिन्छ। चेक्ड एक्सेप्सन भनेको के हो त? कमनली अकर हुने क्याटेगोरी हो। अनचेक्ड भनेको रेयरली अकर हुने। अब यसको बारेमा म अझै कति भनिदिन्छु ल। होइन, एक्सेप्सन अब धेरै कारणले हुन सक्छ। यहाँनिर मैले 3टा मात्रै एक्जाम्पल दिएको छु होइन। जस्तै कि युजरले इनभ्यालिड डाटा दिएको छ, अथवा कुनै एउटा फाइल भेटेको छैन, अथवा कुनै कनेक्सन टर्मिनेट भयो, अथवा अरिथमेटिक एक्सेप्सन आयो डिभाइड बाई 0 गर्न खोज्यौँ। त्यस्तो थुप्रै खालको एक्जाम्पलहरू हुन सक्छन्। यसलाई अलिक इग्नोर गर्नु होला। मेन मैले भन्न खोजेको चाहिँ यो दुईटा वाला चेक्ड र अनचेक्ड एक्सेप्सन के हो भनेर। चेक्ड भनेको के हो? मस्ट कमनली अकर हुने तपाईँको के हो त? एक्सेप्सन हो होइन। त्यसले जाभाले के गर्छ त? कम्पाइलेसनकै टाइममा यसलाई चेक गर्छ। यहाँनिर तपाईँलाई सम्झिनुको लागि मैले यहाँनिर सी अस्ति अरूलाई साथीहरूलाई पढाउँदाखेरि यसरी नोट बनाइदिएको थिएँ। सी भन्नाले कम्पाइलेसन सम्झिनुहोस् होइन, चेक्ड एक्सेप्सन। तपाईँ आफ्नो प्यारेन्टलाई सम्झिनुहोस्, प्यारेन्टहरू धोकाको अगाडि उभिनु भएको छ। यहाँनिर पनि जाभामा त्यही छ। तपाईँको जाभा प्रोग्राम होइन यस्तो कमनली अकर हुने मिस्टेकहरूले ह्यान्डल गर भनेर ढोकामै उभिरहेको हुन्छ, यानि कि कम्पाइलेसनकै बेलामा उभिरहेको हुन्छ। अब यस्तो खालको एक्सेप्सन आयो होइन, आउन सक्यो भने के हुन्छ त? ढोकाकै अगाडि उभिरहेको हुन्छ अनि कम्पाइलेसनकै टाइममा तपाईँले यसले वार्निङ दिइरहेको हुन्छ। यसलाई हामी चेक्ड एक्सेप्सनलाई कम्पाइल टाइम एक्सेप्सन पनि भन्छौँ। यो एक्सेप्सनहरू कम्पाइलेसनको टाइममा चेक हुन्छ अनि के हुन्छ? यसलाई हामीले इग्नोर गर्नै सक्दैनौँ किनकि यो कम्पाइलेसनकै टाइममा चेक हुन्छ होइन। तपाईँहरूको प्यारेन्ट त ढोकाकै अगाडि उभिनुहुन्छ नि त, तपाईँले ब्याग खोलेर चेक नगरुन्जेलसम्म ढोकाभन्दा अगाडि निस्किन दिनुहुन्न। त्यस्तै गरी जाभाले पनि के गर्छ त? यो चेक्ड एक्सेप्सनहरूलाई कम्पाइलेसनको टाइममा चेक गर्छ अनि यहाँ यो ह्यान्डल नगरुन्जेलसम्म कम्पाइल हुनै दिँदैन। जस्तै कि हाम्रो आइओ एक्सेप्सन, सिक्वेल एक्सेप्सन, फाइल नट फाउन्ड एक्सेप्सन होइन, यस्तो थुप्रै खालको एक्सेप्सनहरू छन्। त्यो चेक्ड क्याटेगोरीमा पर्छ। अनि हाम्रो अर्को छ अनचेक्ड एक्सेप्सन। त्यो हाम्रो रन टाइम एक्सेप्सन पनि भन्छौँ हामी त्यसलाई। यो चल्दै आउँछ, जुन अघि हामीले सुरुमा हेरेका थियौँ नि, यो अरिथमेटिक एक्सेप्सन भनेर। यो हाम्रो के हो त? यो रन टाइम एक्सेप्सन हो। यो मजाले चलिरहेछ नि। अघि मैले साउट 10/0 माथि गर्दाखेरि पनि कम्पाइलरलाई केही इरर फालेन भन्नाले के हो त? यो रन टाइममा चेक भयो। जाभालाई मतलब छैन कि यो होस् नहोस् भनेर यसलाई मतलब छैन, किनकि यो रेयरली अकर हुन्छ यस्तो एक्सेप्सनहरू।
अब के हुन्छ एक्जाम्पल अरिथमेटिक एक्सेप्सन, नल पोइन्टर एक्सेप्सन हैन, इनभ्यालिड डाटा फर्मेट एक्सेप्सन, अनि हाम्रो मोस्ट कमनली अकर हुने एरेको टपिक पर्दाखेरि एरे इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन हैन। हामीले अब यहाँनिर मैले हेराइदिएको थिएँ यहाँनिर के हुन सक्छ त हाम्रो एलिमेन्ट 4 वटा छ तर हामीले फोर लुप चलाउँदाखेरि अब लेस देन अर इज इक्वल टु युज गर्यौं भने हाम्रो फिफ्थ एलिमेन्ट उसले तान्दाखेरि के भइदिन्छ त यो एरे इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन आउँछ। यो इज इक्वल टु ले गर्दाखेरि This आउने class will end in 10 minutes. हाम्रो एक्सेप्सन के हो त एरे इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन हो। अनि हाम्रो पपुलेसन त घट्दै गइरहेछ त, बढेकै थिएन सुरुमै अनि अझै घट्दै गइरहेछ ल, केही छैन। यहाँनिर हाम्रो के हुन्छ त अब यसरी हाम्रो दुई क्याटेगोरीमा बाँड्न सकिन्छ, चेक्ड एक्सेप्सन, अनचेक्ड एक्सेप्सन। मैले तपाईलाई भर्खरै चेक्ड एक्सेप्सन मात्र देखाइरहेको थिएँ। अब अनचेक्ड एक्सेप्सन मैले गरेँ भने कम्पाइलेसनमा के हुन्छ एकचोटि हेरौँ। लेट्स सपोज यो तपाईको फ्युचर टपिकको हो, मैले कुनै एउटा फाइल ओपन गर्न खोजेँ रे। ल अब सपोज मैले के गरिरहेको छु तपाईहरुको यसरी फाइल इनपुट स्ट्रिम भनेर के गरिरहेको छु, एउटा फाइललाई ओपन गर्न खोजिरहेको छु। अब जबलाई थाहा छ यो फाइलको एड्रेस मैले बिगारेको 100 धेरै मैले यो फाइलको लोकेसन बिगार्नुको प्रोबेबिलिटी बढी छ हैन। यो कमनली अकर हुने मिस्टेक हो भनेपछि जावाले के गर्छ, यहाँनिर रातोमा होभर गर्नुस्, के भन्छ माथि यदि हेरिराख्नु भएको छ भने अनरिपोर्टेड एक्सेप्सन, फाइल नट फाउन्ड एक्सेप्सन मस्ट बी कट अर डिक्लेयर्ड टु बी थ्रोन। यहाँनिर के भइरहेछ, यो कम्पाइलेसन टाइममा तपाईको प्यारेन्ट जसरी ढोकामा उभिनुहुन्छ, यो पनि कम्पाइलेसनकै टाइममा यो आइडीले गेस गरिदिएको छ। के गरिरहेछ त यो कमनली अकर हुने मिस्टेक हो। यो एक्सेप्सन हाम्रो चेक्ड क्याटेगोरीमा पर्छ। तपाई यसलाई ह्यान्डल गर्नुस् है, कि त ट्राई क्याच युज गरेर कि त थ्रोज युज गरेर। गर्नुहुन्न भने यो प्रोग्राम कम्पाइल हुँदैन, यसरी इररमा फालि नै रहन्छ। अब एकचोटि यसलाई रन गर्न खोजौँ, यहाँनिर के भयो, यसरी के भयो त रन टाइम एक्सेप्सनमा अनकम्पाइलेबल सोर्स कोड, हाम्रो सोर्स कोड अहिले कम्पाइलै भएको छैन। अरु एक्सेप्सन त छाडिदिउँ, सोर्स कोड हाम्रो कम्पाइल नै भएको छैन। त्यसले हामी यहाँनिर के गर्छौँ त यसलाई अब ट्राई क्याच भित्र हाल्छौँ। यसलाई ह्यान्डल गर्नु नै पर्यो। यसलाई हामी के गर्छौँ, ट्राई क्याच ब्लक भित्र हाल्दिन्छौँ अनि यसले फाल्न सक्ने एक्सेप्सनको नाम दिन्छौँ। यसले कुन एक्सेप्सन फाल्न सक्छ, फाइल नट फाउन्ड एक्सेप्सन। यो हाम्रो अर्कै प्याकेजमा छ। यो हाम्रो अर्कै प्याकेजमा छ, त्यसलाई हामीले इम्पोर्ट गर्नुपर्छ। अब म्यानुअली टाइप गर्नु साह्रो, सिम्पली के गर्ने अल्ट इन्टर गर्ने, उसले आफै सजेस्ट गरिदिन्छ, चाहे जुनसुकै आइडी होस् अल्ट इन्टर गरेपछि सजेसन उसले दिन्छ नै। अनि ठ्याक्कै यहाँनिर उसले इम्पोर्ट हानिदियो। यहाँनिर हाम्रो के भइरहेछ, यसरी मैले साउट 10/0 माथि लेखेँ भने उसले इग्नोर हानिदिन्छ, उसलाई फरकै पर्दैन। तर जब मैले एउटा फाइल ओपन गर्न खोजेँ हैन, उसले के बुझ्छ त यो चेक्ड एक्सेप्सनको क्याटेगोरीमा हो, यो कमनली अकर हुने एक्सेप्सन हो भनेपछि उसले के गर्छ, यसलाई ह्यान्डल गर, हैन भने म यो कोडलाई कम्पाइल गर्दिन जावाले भन्छ। त्यसले के हुन्छ, हामीले यसलाई ह्यान्डल गर्नु नै पर्ने अवस्था आइदिन्छ। यहाँसम्म ठिक छ? चेक्ड र अनचेक्ड बीचको फरक नोट गर्नुभयो। नर्मली हाम्रो इररहरू दुई खालको हुन सक्छन् हैन, थ्रोएबल इन्टरफेसबाट आएको हो, एउटा एक्सेप्सन हो, अर्को इरर हो। इरर हाम्रो पार्टमा हुँदैन, हामी ह्यान्डल गर्न सक्दैनौँ, त्यो सिस्टम एडमिनको टेन्सन हो। हाम्रो टेन्सन भनेको एक्सेप्सन हो। हामी यसलाई कसरी ह्यान्डल गर्छौँ, ट्राई क्याच फाइनली ब्लक हालेर
अर्को दुईटा किवर्डहरू पनि छन्, प्रोबेबली आज भ्याउँदैन होला। हामीसँग के छ, चेक्ड एक्सेप्सन छ र अनचेक्ड एक्सेप्सन छ है। चेक्ड भनेको कम्पाइलेसन टाइममा आउँछ, जुन हामीले हेर्यौँ हैन। यो कम्पाइलेसन टाइममा यस्तो खालको कमनली अकर हुने एक्सेप्सनहरू चेक्ड खालको भन्ने गरिन्छ। अनि रेयरली अकर हुने भनेको रन टाइममा अकर हुन्छ, त्यो हाम्रो अनचेक्ड एक्सेप्सन हो, जुन कि हाम्रो अरिथमेटिक एक्सेप्सन 10/0 थियो। आजलाई यति नै गरौँ त, अनि भोलि थ्रो र थ्रोज गरेर अनि म चाहिँ भनिदिइरहेको छु, मैले एक्सेप्सनसम्म तपाईँलाई मजाले बिस्तारै गाइड गरिरहेको छु, किनकि यो बेसहरू भयो। अब चाहिँ म अलिकति स्पिड बढाएर भगाइदिन्छु है। मैले यो नेटबाट तानेको यो सरको हो, मैले TUCSIT नोट्स भनेर सर्च गरेर त्यो भेटेको थिएँ। म तपाईँहरूको ग्रुपमा पनि हालिदिन्छु, म यसैबाट पढाउँछु। अब अलिकति हामी पेस बढाएर अगाडि बढ्छौँ। पेसमा अलि टाइम लियौँ मजाले हैन, तपाईँलाई कन्सेप्ट आओस् भनेर। त्यसपछि चाहिँ म स्पिड बढाउँछु है अब। अनि हामीले एग्री गरेको छ, हाम्रो कमिङ विकमा हाम्रो वेडनेसडे अथवा थर्सडे, अब प्रोबेबली थर्सडे नै राखौँ न, थर्सडे हामी ल्याब 1, 2 र 3 गर्छौँ। त्यो म एकचोटि एनाउन्समेन्टको रूपमा नि हालिदिन्छु, अनि हाम्रो स्ल्याकको ग्रुप छ त्यहाँ नि हालिदिन्छु। अनि आजसम्म केही छ, केही सोध्नु पर्ने छ भने भनौँ है। आजसम्म केही प्रब्लम अथवा केही सोध्नु पर्ने छ भने सोधौँ है। भने आजलाई यति गरौँ। अनि एकचोटि अरू साथीहरूलाई पनि एकचोटि हाम्रो 7 बजे क्लास हो भनेर एकचोटि भनिदिनु न। प्रोबेबली नोटिस नगएको होला, एकचोटि म कलेजमा नि भनिदिन्छु। प्रोबेबली नयाँ रुटिन रिलिज गर्नुहुन्छ होला उहाँहरूले। अनि तपाईँहरूको कतिको ब्याक एक्जाम पनि छ, अलि राम्ररी पढेर दिनुहोस् ल। आजलाई यति गरौँ त।